4 अर्ब पैसा अर्थ मन्त्रालयले स्वास्थ्य मन्त्रालय मार्फत खर्च हुने गरी उपचारका लागि खर्च गरेको छ। 2 अर्ब 50 करोडको हाराहारीमा कोरोना रोग नियन्त्रण उपचार कोषमा थप जम्मा भएको छ। अहिले आज 3 दिन अगाडिसम्मको रिपोर्टमा 2 अर्ब 50 करोड पैसामा त्यो रुपैयाँमा 1 रुपैयाँ पनि चलाएको अवस्था देखिएको छैन। 4 अर्बको हाराहारीमा स्वास्थ्य मन्त्रालय मार्फत जो खर्च हुने पैसा हो त्यसमा चाहिँ कति खर्च भयो, कहाँ भयो, जनताको यो पब्लिक अडिट गर्नुपर्ने बेला मेरो सरकारले मेरैका लागि काम गरिरहेको छ, मेरो लागि नै काम गरिरहेको छ, जनताका लागि काम गरिरहेको छ भनेर ट्रान्सपेरेन्ट तरिकाले यसको सार्वजनिक अडिट पुरा टेलिभिजन र मिडियाबाटै लाइभ जसरी हामी कोरोनाको चाहिँ डे टु डे रिपोर्ट दिन्छौँ त्यो कोरोना रोगका लागि खर्च भएको पैसाको पनि हामीले त्यो रिपोर्ट दिनुपर्छ। डाटा बनेको छ तर डाटा अनुसारको काम भएको छैन। डाटामा त एउटा पाइलट पेनको पैसा रुपैयाँ 15 रुपैयाँ पनि पर्छ, एउटा पाइलट पेनको 125 रुपैयाँ पनि छ। कुन पाइलट पेन हो, कहाँ गएको भन्ने डाटा पनि त बनाउन सकिन्छ। जनता कहाँ कस्तो समस्या छ, अहिले एउटा स्वास्थ्य कर्मीले फिल्डमा कस्तो समस्या झेलिरहेको छ, एउटा सुरक्षा कर्मीले सीमा नाकामा जाँदै गर्दाखेरि कसरी उसले इँटा खाइरहेको छ त्यो सरकारलाई थाहा छैन। नमस्कार, यहाँ सबैलाई हार्दिक स्वागत छ। आज हामीसँग नेपाली काङ्ग्रेसका युवा नेता नयन सिंह महल हुनुहुन्छ। यहाँलाई चाहिँ हार्दिक स्वागत छ। धन्यवाद। कसरी बिताउँदै हुनुहुन्छ लकडाउनको समय? महासङ्कटको बेलामा समग्र नेपाल पनि लकडाउनमा बसेको अवस्था छ। जनताको दिनचर्या बडो समस्याग्रस्त रूपले अगाडि बढेको छ। मानिसले काम गर्न पाएका छैनन्, अर्थतन्त्र डामाडोल भएको अवस्था छ। एउटा पार्टीको राजनीतिक कार्यकर्ताका नाताले हाम्रो सङ्गठनका नेता कार्यकर्ताहरूको सँगको सामिप्यता बढाएर देश विदेशमा हाम्रा शुभचिन्तक साथीहरूसँग जोसँग चिना परिचय छ, जोसँग सम्पर्क छ, सबैलाई अहिलेको चाहिँ यो कठिन परिस्थितिबाट कसरी निम्टारा पाउने, हामीले सोसल रूपमा सामाजिक रूपमा पालना गर्नुपर्ने नीति निर्देशनहरूका बारेमा अलिकति पब्लिकसँग नै अलिकति जागरुक बनाउने यिनै घटनाक्रमहरूमा एकातिर, अर्कोतिर 4.5 महिनाको अवधि बित्दासम्म पनि नेपाल सरकारले कोरोना नियन्त्रणको नाममा बामेसम्म सर्न नसकेको अवस्था देखियो। खालि लकडाउन मात्रै अगाडि बढाइएको, बिरामी एकदम कमजोर भनिएको, तर टेस्टिङ नै नभइसकेपछि बिरामीको आइडेन्टिफाई नभएको, भर्खर मात्रै 100 मात्रै क्रस भएको छ भनेको सरकारले आफूले समयमै गर्नुपर्ने कामहरू, चाल्नुपर्ने कदमहरू अत्यन्तै ढिलासुस्तै भएका कारणले जनतामा एक खाले मनोवैज्ञानिक त्रास उत्पन्न भएको छ। त्यसै कारणले सरकारलाई पनि यो सरकारको काम पुगेन, सरकारले यसलाई अलिकति गतिशीलता प्रदान गर्नु पर्यो, गतिशील किसिमले सरकार अगाडि बढ्नु पर्यो भन्ने किसिमका सरकारलाई झल्झक्याउने, सरकारलाई ज्ञापन पत्र बुझाउने, सरकारलाई टेलिफोन गरेर कुरा गर्ने, सरकारमा सम्बन्ध व्यक्तित्वहरूलाई सामाजिक अथवा सञ्चारका माध्यमहरूबाट ध्यान आकर्षण गराउने भन्ने किसिमका तेस्रो कुरा आफै पनि यो सायद जीवनमा चेतना भइसके पछाडि यदि लामो समयसम्म घर परिवारका मानिससँग बस्न पाइएको यो पहिलो पटक हो। र थुप्रै हाम्रा नेताहरू जेलमा बसिसकेपछि बिपी कोइरालादेखि लिएर कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहहरूका यात्राका स्मरणहरू, जेल जीवनहरू, उहाँहरूले लेखेका पुस्तकहरू अध्ययन गर्न पाउँछौँ र एक किसिमको जेलभित्र जसरी समय व्यतीत हुन्थ्यो त्यसै किसिमले अहिले समाजलाई चलायमान बनाइराख्नका लागि विश्वसँग सम्बन्ध राम्रा किताबहरू र नेपाली लेखकले लेखेका राम्रा किताबहरूदेखि लिएर युट्युब सामाजिक सञ्जालका माध्यमहरूबाट पनि नयाँ नयाँ इन्फर्मेसनहरू प्राप्त गर्ने र फेरि महाभारत कालदेखिको केही गतिविधिहरू, केही स्मरणहरू, केही घटनाहरूलाई अध्ययन गर्ने, रामायण अध्ययन गर्ने, यी धेरै किसिमका जीवनका केही पारिवारिक पाटा र मानिसको व्यक्तित्व आफै व्यक्तिगत बनाउने पाटाहरूमा पनि ध्यान दिने अवसर पनि पाएको छ। त्यसकारण समग्र अरू यहाँहरू जस्तो बितेको छ त्यही किसिमले लकडाउनभित्रको जीवनचर्या बित्न थालेको छ। लकडाउनको पूर्ण परिपालना गरिराख्नु भएको छ। नेपाल सरकारको निर्देशन, विश्व स्वास्थ्य सङ्गठनले बनाएको निर्देशन र नेपालको स्वास्थ्य क्षेत्रदेखि हाम्रो सामाजिक एउटा अथोरिटीले बनाएको जुन निर्देशन छ, जो निर्देशिका छ, त्यसमा म व्यक्तिगत तर्फबाट उल्लङ्घन हुने 1 दिन 1 मिनेट 1 सेकेन्ड पनि म त्यो काममा आफू संलग्न भएको छैन। यस्तै मिडियाका साथीहरू आए भने, कहीँनिर बोल्नुपर्ने अवस्था आयो भने सोसल डिस्टेन्सिङ कायम गरेर, यो सामाजिक दूरी कायम गरेर केही कुरा राख्ने कुरा छँदैछन् र बाँकी कुरा अहिले पछिल्लो समय चाहिँ अलिकति समस्या कस्तो भइदियो कि सरकारले एक द्वार प्रणाली उद्धार कार्य गर्ने भन्यो
जसमा सामाजिक सङ्घ संस्थाहरू व्यक्तिगत रूपले सामूहिक रूपले कसैले पनि जान्न पाउने अवस्था आयो र सरकार एकद्वार प्रणालीबाट गरिरहेको कोरोना नियन्त्रणको रोकथाम र राहतका प्रक्रियामा सरकारले नसकिरहेको अवस्था छ। समाजमा भयावह अवस्था आउने भएका कारणले केही राहत सामग्री सङ्कलन गर्न र आफैभन्दा पनि साथीहरूलाई त्यसभित्र त्यो चेनभित्र राखेर राहत वितरणका कार्यक्रमहरूमा केही जस्तै सेन्ट्रल क्याम्पस कीर्तिपुरदेखि लिएर विभिन्न देशका विभिन्न कुनाहरूमा हामीले राहत सामग्री कसरी पुर्याउने, साथीहरूसँग कसरी कन्ट्याक्ट गर्ने भन्ने सवालमा अलिकति चलायमान हुनु परेको अवस्था होला। तर बाँकी सवालमा चाहिँ सम्पूर्ण रूपले स्वास्थ्य क्षेत्रको निर्देशन पालना गरेर बसिएको छ। सरकारले गरिरहेको पछिल्ला गतिविधिहरूप्रति अथवा सरकारले गरेका कामहरूलाई कसरी विश्लेषण गर्नुहुन्छ? मैले हिजो मात्रै एउटा डाटा प्रकाशन गरेको थिएँ, मैले एनालाइसिस गरेँ। अहिलेको गतिमा हिजो 43 दिन भएको थियो, 14,096 को मात्रै टेस्टिङ भएको थियो। यदि यही तरिकाले हाम्रो सरकारले टेस्टिङ गरिराख्ने हो, यही गतिले अगाडि बढ्ने हो भने 250 वर्ष लाग्ने रहेछ। 3 करोड नेपाली जनतालाई टेस्टिङ मात्रै गर्नका लागि 250 वर्ष लाग्ने रहेछ र यो गतिले नेपाललाई, नेपालको जुन यो महासङ्कट छ योसँग लड्नका लागि तम तयार राख्न सक्ने अवस्था छैन र जनता आश्वस्त हुने अवस्था छैन। त्यसमै पनि मैले यहाँलाई अगाडि कुरा गरेँ, 4 महिना बितिसक्दासम्म पनि 2 महिना पछाडि मात्रै सरकारले अलिअलि चलायमान भएको कोसिस गर्यो। ठेकापट्टा गरेको देखियो, ठेकाको टेन्डर आह्वान गरियो स्वास्थ्य सामग्रीका लागि अथवा भेन्टिलेटरका लागि, औषधिका लागि, प्रयोगशालालाई चाहिने आवश्यक सामग्रीका लागि होला। तर त्यही टेन्डरमा पनि सरकारको सिङ्गो मन्त्री परिषद, स्वास्थ्य मन्त्रालय र स्वास्थ्य विभाग फस्यो। एकातिर ल्याउने सामग्रीमा क्वालिटी देखिएन, गुणस्तरीय भएन। विश्व स्वास्थ्य सङ्गठनले गुणस्तरीय छैन भन्ने प्रमाणित गरेका किट्सहरू, ऱ्यापिड किटहरूलाई समेत ल्याएर त्यहाँ चाहिँ ठुलो अनियमितताको कोसिस भएको ठहर्यो। नेपाली यहाँहरूको मिडिया, नेपालको सामाजिक सञ्जाल र नेपाली जनताले स्वयं थाहा पाइसकेपछि, ठुलो विरोध गरिसकेपछि सरकार त्यहाँबाट ब्याक भयो, टेन्डर रद्द गरेको घोषणा भयो। यद्यपि अहिले त्यही ऱ्यापिड टेस्ट किटलाई रद्द भएको धेरै सामान त पुगिसकेको थियो पहिले नै। त्यो सामान अहिले पनि दूरदराजमा ऱ्यापिड टेस्ट किटका नाममा प्रयोग भइरहेकै छ। किनभने त्यो अनियमिततामा सरकार फँसिसकेपछि यो रोगसँग लड्नका लागि स्वाभाविक रूपले इनर्जेटिक, अलिकति उत्साही भएको मेन पावर, उत्साहित भएका जनता र उत्साहित सरकार चाहिन्थ्यो। मनोबल ठुलो, एकदम दरिलो भएको सरकारको आवश्यकता हो। अहिले त्यो हुन सकेन। सरकारको एकातर्फ प्रधानमन्त्रीजी लामो समयदेखि बिरामी हुनुहुन्छ। 2 महिना त नेपालको पुरा स्वास्थ्य क्षेत्र, नेपालको मिडिया, अन्तर्राष्ट्रिय सेक्टर सबै उहाँको स्वास्थ्य लाभको कामनामा मात्रै समय व्यतीत गर्ने अवस्था आयो। त्यस पछाडि पनि उहाँले बालुवाटार फर्किसके पछाडि पनि आफै यसको नेतृत्व गरेर, जस्तै विश्वका सबै मुलुकहरूमा त्यहाँका सरकार प्रमुखहरूले कोरोना रोगका विरुद्धमा आफै लिडरसिप गएर जुन लडिरहेको अवस्था छ, बेलायतको प्रधानमन्त्री त बिरामी भएर फेरि ठिक भइसक्नु भएको छ, त्यत्रो जो अवस्था आयो नेपालमा त्यो अवस्था हुन सकेन। त्यही कारण त्यसका दुईटा कुरा के भयो कि एकातिर टेन्डर प्रक्रियाको अनियमिततामा सरकार फस्यो, सरकारको मोरल लुज भयो। अर्कोतिर सरकारको जो प्रमुख छ, जो नेपाली जनताको अभिभावक हो प्रधानमन्त्री, आफै अस्वस्थ भइसक्दाखेरि के भयो कि जुन गतिले नियन्त्रणको लागि पहल कदमी हुनु पर्थ्यो, नेपालको प्रशासनिक क्षेत्र, नेपालको राजनीतिक क्षेत्र, नेपालको सामाजिक क्षेत्र, राष्ट्रिय अन्तर्राष्ट्रिय सेक्टरसँग अनुरोध गरेर आफै टेलिफोन गरेर समयमै जो स्वास्थ्य सामग्री मगाउनु पर्थ्यो त्यहाँ पनि कमी भयो। त्यो कमी भइसकेपछि जनताले प्रतिरोध, जनताले आफ्नो आवाज उठाए। यो गलत गर्यो सरकारले, सरकारको खिलाफमा माहौल बनेको जस्तो देखियो। पछिल्लो पटक त स्वयं सरकारकै पार्टी समेत त्यसमा एङ्गेज भएको छ, पुरै एङ्गेज भएको छ, गन्जागोल भएको छ। त्यो भनेको त्यति बेलामा अनि सरकार के भयो कि अत्यन्तै डिफेन्सिभ तरिकामा भयो, अफेन्सिभ हुन सकेन। रोगसँग लड्नका लागि अफेन्सिभ हुनु पर्थ्यो। ऊ आफ्नो चाहिँ क्षमता छ भनेर आफ्ना कुराहरू, आफ्नो इज्जत बढाउनुमै मात्रै लाग्यो र काम हुन सकेन। सरकार डिफेन्सिभ भइसके पछाडि जनताले सोचेको, जनतालाई चाहिएको स्वास्थ्य सेवा प्रोभाइड हुन सकेन, उपलब्ध भएन। जसका कारणले 7 प्रदेशमै अहिले दूरदराजका जनता त अस्तव्यस्त तरिकाले बाँच्नु परेको छ। त्यसको कारणले समयमा टेस्ट किट आएन। आजका मात्रै मिडिया, यहाँहरूका छ्यापछ्याप्ती हेर्नु भएको होला, हामी पनि इन्फर्मेसन लिइरहेका छौँ।
करिब करिब 80% ठाउँमा आज टेस्ट किटहरू छैनन्। ऱ्यापिड टेस्ट किटको रिपोर्ट अथोराइज्ड होइन, मान्यता प्राप्त होइन, तर पनि हामी त्यसमा जान बाध्य छौँ। PCR त अत्यन्तै मन्द गतिले अगाडि बढिरहेको छ। PPEहरू स्वास्थ्य सामग्रीहरू छैनन्। स्वास्थ्य क्षेत्रमा काम गर्ने, सुरक्षा क्षेत्रमा काम गर्ने, सञ्चार क्षेत्रमा काम गर्ने जो फिल्डका वर्करहरू छन् उहाँहरूको मनोबल बढाउने किसिमका राहतका प्याकेजहरू, उनीहरूलाई दिने सब्सिडीका कुराहरू, उनीहरूको जीवन बिमाका कुराहरू सरकारले गर्न सकेका छैनन्, जुन लड्नका लागि उनीहरू मानसिक रूपले त्यति तम तयार भएको अवस्था देखिँदैन, कमजोर अवस्था देखिन्छ। त बाँकी जनताको सवालमा जनताले राहत प्राप्त गर्नुपर्ने, पर्यटन क्षेत्र डुबेको छ, व्यवसायी क्षेत्र अत्यन्तै धराशायी छ, 50 करोड जति विश्वभरिमा रोजगारीबाट विमुख हुने अवस्था छ भन्ने डाटाहरूले देखाइरहेको अवस्था छ। नेपालमा पनि त्यो महामन्दीको प्रभाव पर्ने नै भयो। 2% को हाराहारीमा मात्रै हाम्रो यो वर्षको आर्थिक वृद्धि दर हुनसक्छ भन्ने प्रक्षेपण छ। यद्यपि यो लामो गयो भने त्यहाँबाट हामी ऋणात्मक किसिमले पनि अगाडि जान सक्छौँ। यस्तो भयावह अवस्थामा विदेशबाट जम्मै नेपालीहरू, करिब करिब आधा नेपालीहरू नेपाल फर्किनका लागि तम तयार छन् भन्ने रिपोर्ट आएको छ। आज मात्रै मलेसियामा अवैध जति छन् जम्मैले 15 दिनभित्रै बाहिरिनुपर्छ भन्ने सरकारले स्टेटमेन्ट अगाडि बढाएको अवस्था छ। इन्डियामा करिब 30-35 लाख नेपालीहरू बस्छन्, जहाँ आधा नेपालीहरू त मासिक पैसाका लागि मात्रै 6 महिना उता बसेर काम गर्ने, अनि पछि आएर नेपालमै आफ्नो घर परिवारसँग बस्ने ती नेपाली अनुहारहरू, ती ज्यानहरू त्यहीँ बसिरहेछन्। उनीहरू नेपाल आउन तम तयार भइरहेका अवस्था छ। त्यहाँ खानु पाएका छैनन्। विश्वभरिमा जहाँबाट हामी 9 खर्बको हाराहारीमा रिमिटेन्स नेपालमा भित्र्याउँथ्यौँ, जसले हाम्रो नेपालको अर्थतन्त्र चलिरहेको थियो, जसले हाम्रो सरकारले किन्ने गाडी, हामीले बनाउने मन्त्रालयका क्वार्टरहरू, हामीले व्यवस्थित बनाउने एउटा शिक्षकलाई दिने तलब, यी जम्मै कुरा त्यसबाट जहाँ जो गरिरहेका थियौँ तिनीहरूसँग पैसा लिने मात्रै काम भयो र बाँकी उनीहरूका तर्फबाट उनीहरूलाई गर्ने सेवा सुविधा न अमेरिकामा हामीले पुर्याउन सक्यौँ, न हामीले अस्ट्रेलियामा दिन सक्यौँ, न हामी मलेसियामा जान सक्यौँ, न मिडल इस्टमा जान सक्यौँ। नेपालका मानिसहरूलाई हामी जो विदेशी छन् तिनलाई विदेशमा पठाउँदैछौँ, नेपालमा भएका मानिसलाई। त्यो त उनीहरूको देशले आफूले लग्दैछ नि त सुरक्षित हिसाबले। म त्यही भन्दैछु, नेपाल सरकारले त महाकाली किनारमा अल्पत्र भएको मान्छेलाई त हेर्न सकेन। अब मलेसिया कतातिर बस्नेलाई त सुरक्षित बसिरहेको छ भन्ने एउटा त्यही कुरा मैले यहाँलाई भन्न खोजेको। हामी नेपालका प्लेन रिजर्भ गरेर विदेशीलाई पठाउँदैछौँ, तर खान नपाएर विदेशी बस्तीमा बस्नु परेका, यहाँले भने जस्तै महाकालीको तीरमा, महाकाली मात्रै रहेन अहिले त पुरा भारतसँगको सीमाका नजिकमा बसेका सम्पूर्ण नेपालीहरूको पीडा एउटै हो। दक्षिण भेगको खुला सिमाना छ, उता मोरङसम्मको जति जो सिमाना छ सबै सिमानामा अस्तव्यस्त छन्। महाकालीमा हाम फालेर आएको त एउटा कहाली लाग्दो अवस्था त सधैँ थियो। यति बेला हामीले जुन तरिकाले व्यवस्थित गर्न सक्नु पर्थ्यो त्यो सकेको छैन। मैले यहाँलाई खालि अनुरोध मात्रै गर्नु खोजेको कुरा के हो कि हामीलाई थाहा छ हाम्रो सरकारसँग, हाम्रो राज्यसँग, सम्पूर्ण नेपालसँग जति लड्नका लागि चाहिने स्रोत साधन हुनुपर्थ्यो त्यो छैन, त्यो हामीलाई थाहा छ। तर भएको कुरालाई पनि प्रयोग भएन। अहिले त पैसाको अभाव थिएन, पैसा थियो र यहाँ विभिन्न क्षेत्रबाट पैसाको कटौती गरेर उच्च पदस्थहरूले खाने तलब जो भत्ता छ त्यसबाट कटौती गरेर सांसद विकासको कोषलाई कोरोना रोकथामका लागि प्रयोग गर्ने गरेर अथवा अरू विकासका पूर्वाधारहरू पनि काटाएर मानिसको जीवन जोगाउने पहिलो कुरा थियो, जसमा नेपालका सबै पार्टीहरू, नेपाली काङ्ग्रेस मात्रै होइन कि सम्पूर्ण पार्टीहरूले नेपालको सरकारलाई साथ दिए। 3 करोड नेपाली जनताले नेपाल सरकारलाई साथ दिए। आज 44 दिनसम्म कति पीडा होला, प्रसवमा भएकी महिलादेखि लिएर मुटुको उपचार अनि डायलिसिस गराएको एउटा बिरामीदेखि लिएर तपाईँका थुप्रै समस्यामा ग्रसित बिरामीहरूले समेत सरकारलाई सहयोग गरिरहेछन्। ठिकै छ नि, 1 हप्ता पीडा छौँ त्यसपछि जान्छु भन्ने नियमित आफ्नो कार्यक्रमलाई पनि रद्द गरेर बसिरहेको अवस्था छ। यत्रो ठुलो साथ समर्थन पाएको सरकारले कता कता अल्झियो, बडो असमञ्जस्य तरिकाले उसले गतिहीन तरिकाले आफूलाई प्रस्तुत गरिरहेको छ। अहिले त प्रधानमन्त्री परिवर्तन कुरा पनि चलिरहेको छ नि, हस्ताक्षर सङ्कलनसम्म भयो, आफैभित्र नेकपा त आफैभित्र अहिले विवादमा छ। मेरो हिसाबमा मैले नेपालका प्रधानमन्त्री शिक्षण अस्पतालबाट पछिल्लो पटक डिस्चार्ज भएर आउँदै गर्दाखेरि मैले मेरा तर्फबाट मैले केही प्रतिक्रिया दिएको थिएँ। एउटा स्वस्थ मानिसले चलाएको प्रशासन, चलाएको शासन जति सुन्दर र जति बलियो, जति पारदर्शी, जति राम्रो हुन्छ त्यति अरूले कमजोर स्वस्थ नभएको
शरीरले चलाएको शासन चाहिँ राम्रो हुन सक्दैन भनेर मैले भनेको थिएँ। यसकारण मैले नेपालको प्रधानमन्त्रीलाई आफ्ना तर्फबाट को बोले को बोलेन मलाई थाहा छैन, तर मैले चाहिँ उहाँले चाहिँ अब सत्ताका तर्फबाट बहिर्गमनतिर गएर उहाँकै पार्टीको हुने हो, नेकपाकै हुने हो, अरूको बहुमत पनि छैन। एउटा कम्तीमा स्वस्थ भएको, कम्तीमा 18 घण्टा उहाँले दौडिँदैछु भन्नुभएको छ, खटिन्छु भन्नुभएको छ। तर अहिलेको पछिल्लो समय त 2 महिना अगाडि उहाँ टोटल बिरामीमा दिनुभयो, 2 महिना त्यसमा गयो। अहिलेको 1 महिना पुरै चाहिँ उहाँको पार्टीको जीवन बचाउनतिर लाग्नु भएको छ। जनताको जीवन, 3 करोड नेपालीको जनताको जीवन महासङ्कटमा परेका नेपालीका लागि भन्दा पनि अहिले नेकपा पार्टीमा सत्ताको पजनीमा उहाँ आफू सक्रिय हुनुभएको छ। उहाँको समग्र पार्टी अहिले सत्ता प्राप्तिका लागि जे जति हुने चलखेलहरू हुन्छन् त्यो चलखेलमा मात्रै संलग्न देखिन्छ। उहाँहरूको अहिले जनतासँगको सामिप्यता छैन। जनता कहाँ कस्तो समस्या छ, अहिले एउटा स्वास्थ्यकर्मीले फिल्डमा कस्तो समस्या झेलिरहेको छ, एउटा सुरक्षाकर्मीले सीमा नाकामा जाँदै गर्दाखेरि कसरी उसले इँटा खाइरहेको छ त्यो सरकारलाई थाहा छैन, प्रधानमन्त्रीलाई झन् थाहै छैन। सबैले उहाँको स्वास्थ्यका कारणले उहाँलाई भेट्न पनि पाइँदैन। त्यही कारण ग्राउन्डको रियालिटी उहाँसँग थाहा छैन। जुन देशको प्रमुखसँग, जुन देशको सरकार प्रमुखसँग मेरो देशमा घटना घटेका बारेमा जानकारी छैन भन्ने आभास हुँदैन, उसँग पुरा इन्फर्मेसन हुँदैन, त्यो देशको शासन स्वाभाविक रूपले लथालिङ्ग हुन्छ। तपाईँले भन्न खोज्नुभयो प्रधानमन्त्री कहाँ अहिले भेट्ने माहौल पनि छैन, प्रधानमन्त्री जनताको लागि काम गरिराख्नु भएको छैन, अहिले त्यसमा अवस्था छैन। उहाँको गर्ने इच्छा थियो, जसरी उहाँ चाहिँ विभिन्न नारा लगाएर, राष्ट्रवादका पनि नारा लगाएर बहुमत नै दिएर पठायो जनताले त, र हामीले चाहिँ देशको समृद्धि गर्छौँ, सुखी नेपाली बनाउँछौँ भनेर जुन किसिमले उहाँहरूले आउनु भएको थियो, हामीले त यद्यपि त्यति बेला पनि भनेका थियौँ यसमा झुट छ, यो सत्य होइन भनेर। तर हाम्रो आवाज जनताका सामुन्नेमा हामीले पनि पुर्याउन सकेनौँ, हाम्रो पनि कहीँ कतै त्रुटि भएको होला। तर जसरी जुन हिसाबले उहाँले राष्ट्रवादको ठुलो हावा फैलाएर सत्ता प्राप्ति गर्नुभएको थियो, पछिल्ला पटकका गतिविधि उहाँका आफै पर्दाफास भएका छन्। हामीले धेरै कुरा भन्नु पर्दैन। राष्ट्रियताको सीमाको जगेर्नाका सवालमा पछिल्लो पटक तपाईँलाई चाहिँ के लाग्छ अहिले प्रधानमन्त्री परिवर्तन गर्नुपर्ने माहौल र यो के परिवर्तन गर्ने पनि देखियो? देश सङ्कट परेको बेला व्यक्ति ठुलो कुरो होइन। देशलाई सङ्कट परेको बेला हरेक नागरिकको कर्तव्य मेरो देशलाई बचाउनुपर्छ, देशका जनता बच्नुपर्छ, देशको राष्ट्रियता बच्नुपर्छ। अहिले जनता बच्यो भनेको जनताको स्वास्थ्य बचाउनु पर्ने कुरा हो। महामारी साँच्चीकै नेपाल प्रवेश गर्यो भनेपछि राम्रो आँकडा छैन। मान्छेले सङ्केत गरेको भन्दा झन् खतरनाक विषम भयावह अवस्था हुनसक्छ। त्यो भयावह अवस्था आउनुभन्दा अगाडि एउटा प्रधानमन्त्रीको आफ्नो स्वास्थ्यका कारणले र उहाँको पार्टीभित्र उठेका असन्तुष्टिका कारणले उहाँको पार्टी अब त देश सक्रिय हुनुपर्ने बेलामा सबै दलहरूको साथ लिएर सम्पूर्ण नेपाली जनतालाई स्वास्थ्यको यो महासङ्कटमा लड्नका लागि प्रेरित गर्नुपर्ने प्रधानमन्त्री आफ्नो पद बचाउनु मात्रै लाग्ने अवस्था जहाँ सिर्जना भयो, जहाँ उहाँको बहुमत पार्टी उहाँले भनेअनुसार गतिशील हुने अवस्था छैन, त्यति बेला चाहिँ उहाँले चाहिँ सोच्नुपर्छ। उहाँले चाहिँ देशका बारेमा, उहाँ नेपालको एउटा जनताको छोरा हो, वास्तवमा ग्रामीण इलाकाबाट यति ठुलो उच्च पदस्थ ओहदामा उहाँ बस्नु भएको छ। उहाँले कतै न कतै जनताका बारेमा, नेपाली जनताको स्वास्थ्य सङ्कट र नेपालमा जसरी अहिले चाहिँ उहाँको पार्टीभित्र धेरै ग्रुपहरू, अरू दलहरू पनि फेरि प्रधानमन्त्रीले बाटो खोलिदिए हुन्थ्यो कि भन्ने किसिमले जसरी बसिरहेका छन्, त्यो अवस्थालाई उहाँले नजरअन्दाज चाहिँ गर्नु हुँदैन। त्यो उहाँका लागि पनि फाइदाजनक कुरा होइन। थुप्रै छन् नि। कृष्णप्रसाद भट्टराईले, नेपाली काङ्ग्रेसको प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले फ्रान्सबाट घुमेर म एउटा के कार्यक्रम छ, त्यो कार्यक्रमबाट म आइसकेपछि राजीनामा दिन्छु भन्दै पनि नपाएको अवस्था पनि हो। यो नेकपाभित्रको कुरा मात्रै होइन, यो सबै भन्नुको अर्थ अहिले प्रधानमन्त्रीले बाटो खोलिदिए हुन्छ। बाटो खोल्दाखेरि उहाँको स्वास्थ्य पनि राम्रो हुन्छ, नेपाली जनताको स्वास्थ्य पनि राम्रो हुन्छ। राजीनामा दिनु उपयुक्त छ? मलाई लाग्छ उहाँले चाहिँ छोडिदिनुपर्छ। अहिले काङ्ग्रेसले के गर्दैछ सङ्कटको घडीमा? काङ्ग्रेसको आफ्नो सम्पूर्ण शक्ति, हामी देश विदेशमा पनि हाम्रा सम्पर्क समितिहरू छन्, साथीहरू छन्। अब यो महासङ्कटको बेला त आफ्नो पार्टीको मात्रै किन कुरा गर्नु, समग्र नेपाली जनताको अभिभावक पार्टी हो नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसका प्रति जनताको अपेक्षा छ, त्यो अपेक्षा अनुसारको काम गर्ने अवस्थामा अहिले आफू रुलिङमा पनि छैन, आफू शासनमा पनि छैन। प्रतिपक्षको स्थानबाट जुन किसिमको भूमिका खेल्नुपर्ने हो, पछिल्लो पटक संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव
दर्ता गरेर पहिलोपटक नेपालमा स्वास्थ्य सङ्कट आउन सक्छ भनेर सरकारको समेत ध्यान आकर्षण गराएको, न त सरकारको कानमा तेल हालेर छुट्या जस्तै थियो, उसलाई पनि जागरुक गराएकोदेखि लिएर विभिन्न किसिमका सर्वदलीय बैठकहरू र आफ्नो बिचको संयन्त्र जे छ आफ्नो तल्लो लेभलमा एउटा गाउँको सक्रिय कार्यकर्तादेखि लिएर केन्द्रको नेतासम्मलाई एक्टिभ गराउनका लागि हाम्रा इन्टरनल आफ्ना आन्तरिक हाम्रा संयन्त्रहरू परिचालित भएका छन्। हामीले आफूले सक्ने जे जति पैसा हामीसँग थियो, जति फन्डमा हामी जम्मा गर्न सक्थ्यौँ, हामीले चाहिँ केन्द्रदेखि प्रदेशको राहत कोषमा पनि जम्मा गरेको अवस्था छ र बाँकी कुरामा हामीले सूचना सचेतना जगाउनका लागि चाहिने सामान्य रेडियोको जिङ्गलदेखि लिएर एउटा सानो डकुमेन्ट्रीदेखि लिएर यो तहतमा समेत हामी मेसेजदेखि लिएर सोसल मिडियाको प्रयोगदेखि लिएर सबै कुरामा हामी सक्रिय भएको अवस्था छ। अब बाँकी कुरा मैले यहाँलाई अगाडि अनुरोध गरे जस्तै हामी डाइरेक्ट नै आफै फिल्डमा गइसकेपछि त्यहाँ चाहिँ एकातिर सोसल डिस्टेन्सको नियम उल्लङ्घन हुन्छ, अर्कोतिर सरकारले अपनाएको एकद्वार प्रणाली जो छ त्यसमा पनि धावा बोलेको जस्तो हुन्छ, हामीले सरकारलाई असहयोग गरेको जस्तो हुन्छ, सरकारले बनाएको नीति निर्देशनलाई उल्लङ्घन गरेको जस्तो हुन्छ। तर मैले सरकारलाई यहाँहरूको मिडिया मार्फत मैले अनुरोध गर्न चाहन्छु, आज पनि सरकारले बनाएको एकद्वार प्रणालीले पक्षपातपूर्ण काम त्यही पनि थोरै मात्रै सबैका लागि काम गर्न सकेको छैन र राहत सामग्रीको उचित सदुपयोग हुन सकेको छैन र अहिले पनि स्वास्थ्य सामग्रीको अभावमा, टेस्टिङको अभावमा, जनचेतनाको अभावमा समग्र समाज गन्जागोल भएको छ। म आफू नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्ष पनि हो। नेपालको शिक्षा प्रणालीमा बडो सङ्कटपूर्ण अवस्था आएको छ। यद्यपि विश्वमै त्यस्तो समस्या आएको छ, तर नेपालमा झन् भयावह अवस्था आएको छ। कुन ट्र्याकले हामी जाने, अनलाइन क्लासहरू सञ्चालन गर्ने अथवा टिभीबाट क्लास सञ्चालन गर्ने, रेडियोबाट सञ्चालन गर्ने, घुम्ती क्लासबाट गर्ने, कताबाट गर्ने भनेर हामी आफै असमञ्जस्यमा छौँ। सरकार पनि असमञ्जस्य बनेको अवस्था छ। अनलाइन क्लास चलाउँदाखेरि कम्तीमा चाहिँ विद्यार्थीका लागि इन्टरनेटलाई पढ्ने बेला त फ्री गर्नुपर्ने हो। हामी निःशुल्क स्वास्थ्य र निःशुल्क शिक्षाको कुरा गरिरहेको यो युगमा विद्यार्थीलाई कम्तीमा प्याकेज, एउटा ठिक प्याकेजको व्यवस्थापन गरेर विद्यार्थीलाई अनलाइन जहाँ पहुँचमा छ त्यहाँ चाहिँ एउटा प्याकेज प्रोभाइड गराएर फ्री रूपमा विद्यार्थीले पढ्नु पाउने व्यवस्था गर्नुपर्ने अवस्था थियो। सरकारले त्यो पनि गर्न सकेको अवस्था छैन। त्यसकारण पछिल्लो पटकको समस्या सरकारको मात्रै समस्या होइन, यो तपाईँ हाम्रो सामाजिक र नेपाली जनजीवनको समस्या भएका कारणले यो समस्यामा फेरि पनि एकाकार हुनुको विकल्प छैन। सरकारको नेतृत्वमा हामी कोरोना महामारी विरुद्धमा लड्नुको विकल्प हाम्रो अगाडि छैन। सरकार नै हाम्रो अभिभावक हो, हामी सरकारलाई नै सहयोग गर्न चाहन्छौँ, तर सरकार बडो चनाखोपूर्ण तरिकाले जनताका प्रति जवाबदेही भइदियोस् भन्ने हाम्रो चिन्ता हो। तपाईँ नेपाली काङ्ग्रेसको युवा नेता हुनुहुन्छ, काङ्ग्रेसले जति पनि गतिविधि गरिरहेछ यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ आफैमा, नढाँटी भन्दाखेरि? लकडाउन पछाडिको अवस्थामा काङ्ग्रेसले योभन्दा बढी गर्न सक्ने अवस्था छैन। त्योभन्दा अगाडिको लकडाउन पछाडिको अवस्थामा चाहिँ नेपालको समग्र स्वास्थ्य सङ्कटका बेला मैले यहाँलाई अहिले फेरि पुनः अनुरोध गर्न चाहन्छु, लकडाउनका नियमहरू पनि पालन गर्नुपर्ने हाम्रो दायित्व छ। सरकारले एकद्वार प्रणालीका मार्फतले राहत वितरण गर्ने अथवा जनचेतना जगाउने अथवा स्वास्थ्यको सङ्कटमा जसरी जानुपर्ने हो त्यसमा एकद्वार प्रणाली जुन तरिकाले भनेको छ त्यसमा पनि हामीले सहयोग गर्नुपर्छ। बिना पास त हामी यहाँबाट घरबाट बाहिर पनि जान सक्दैनौँ भनेपछि त्यही बेलाका लागि नेपाली काङ्ग्रेसले आफ्नो समग्र जे जति इन्टरनल तरिकाले कुरा गर्नुपर्ने हो, सभापतिज्यूले सर्वदलीय बैठक बोलाइराख्नु भएको छ, जुम मिटिङका माध्यमले अन्तर्राष्ट्रिय समुदायका साथीहरूलाई आग्रह गरिराख्नु भएको छ, विदेशका एम्बेसिजहरूमा उहाँले आफैले टेलिफोन गरेर नेपाली जनताको के छ अवस्था भनेर उहाँ आफूले चिन्ता जाहेर गरेर त्यसमा पनि के योगदान दिन सक्नुपर्नेछ त्यसमा लाग्नु भएको छ। हामीले चाहिँ ठुलो स्टेटमेन्ट निकालेर थोरै आफ्ना कुराहरू राखेर सीमामा रोकिएका नेपालीलाई भित्र नेपाल प्रवेशका लागि सरकारलाई दबाब दिएर त्यो काम सम्पन्न भएको छ, यी छन्। तर अब राजनीतिक कुरा भन्दा पनि अहिले राजनीति भन्दा पनि हामी स्वास्थ्य क्षेत्र बढी ध्यान केन्द्रित गर्नु परेका कारणले हामी स्वास्थ्य सङ्कटको बेला राजनीतिलाई अलिकति पर राखेर हामी सामाजिक, किनकि चिकित्सा विज्ञान एक किसिमले हारेको अवस्था, मानवीय संवेदनाको विज्ञानले काम गर्नुपर्नेको अवस्थामा हामीले चाहिँ सम्पूर्ण शक्ति चाहिँ अहिले स्वास्थ्य सङ्कटको यो जो विषम घडी छ यसैमा लगाएको छ। अब काङ्ग्रेसले गर्ने गतिविधि ठिकै छ,
प्रतिपक्षी दलको भूमिकाबाट जे गर्नुपर्ने गरिराखेकै छ, सरकारको भूमिका पनि विश्लेषण गर्नुभयो। तपाईँ युवा नेता, आम युवाहरू जति पनि युवाहरू हुनुहुन्छ नि, उहाँले यतिखेर समाजको लागि चाहिँ के दिन सक्लान्? सामाजिक मानवताको हिसाबले युवाहरूले भूमिका के? मैले 1 महिना अगाडि मैले सरकारका केही पदाधिकारीसँग मैले अनुरोध पनि गरेँ हो। स्वास्थ्य कर्मी र सुरक्षाकर्मीले मात्रै नेपालमा अहिलेको महासङ्कटमा स्वयंसेवीको भूमिका बलियो हुन सक्दैन भने, किनकि सङ्ख्या थोरै भयो भने हामी नेपाली काङ्ग्रेस पार्टी मात्रै होइन कि नेपालका सम्पूर्ण पार्टीका युवालाई यहाँहरूले नेपाली काङ्ग्रेस लगायतका सर्वदलीय पार्टीसँग छलफल गर्नुहोस्, मिटिङ बोलाउनुहोस् र त्यहाँबाट युवाहरू भोलिन्टियरी रूपमा जनतालाई सचेतना जगाउने सवालमा, क्वारेन्टाइनको स्थापना गर्ने सवालमा, भोकमा परेका जनतालाई खाना खुवाउने सवालमा, पानी पुर्याउने सवालमा अथवा उनीहरूको कुन अस्पताल पुर्याउने सवालमा जति पनि स्वयंसेवी काममा यदि राज्यको जनशक्ति पुगिरहेको होइन भने हामी सहयोग गर्न तयार छौँ भनेर हामीले भनेका हौँ। अहिले हामीले सक्ने पनि धेरै बढी सक्ने अवस्था छैन। हाम्रा युवाहरूका तर्फबाट धेरै जस्तो युवा साथीहरू नै विदेशमा हुनुहुन्छ। केही मान्छे त विदेशमा समस्याग्रस्त नै हुनुहुन्छ। समस्याग्रस्त नभएका साथीहरू जो राम्रोसँग पोजिसनमा बसिराख्नु भएको छ, उहाँहरूलाई हामीले नेपालको सङ्कटबाट पार पाउनुका लागि तपाईँहरूले सहयोग गर्नु पर्यो। आर्थिक सहयोग नेपाल सरकारलाई दिन सक्नुहुन्छ। त्यहाँबाट स्वास्थ्य सामग्री, कोरियाबाट थुप्रै साथीहरूले चाहिँ तपाईँको किट्सहरू पठाएको यहाँले देख्नु भएको छ। दक्षिण कोरियाबाट, अरू देशहरूबाट पनि यस्तो केही राहत सामग्रीहरू आएको अवस्था छ। सबैलाई हामीले युवा हाम्रा थुप्रै साथीहरू त्यहाँ भएका कारणले हामीले त्यो गरि पनि रहेछौँ। एउटा कुरा त्यसमा हो। अर्को, जनता महामारीको सङ्कटको अगाडि उभिएका जनतालाई आश्वस्त पार्ने कुरा। जस्तै जनतामा पनि बरु दुविधा छ। विदेशबाट आएका, जस्तै विशेष गरी भारतबाट आएका मानिसलाई लुकाइदिने, नदेखाउने। उसको परिवार आफै पनि मृत्युको सङ्घारमा पुग्न सक्छ। छोरा जान सक्छ, श्रीमती जान सक्छ, आमा जान सक्छ, बा जान सक्छ, उसको टोल जान सक्छ, उसको समाज र उसको देश नै बडो भयावह अवस्थामा आउन सक्छ भन्ने थाहा हुँदै पनि उसले क्वारेन्टाइनमा जानका लागि अल्छी गरेको अवस्था छ। यो अवस्था आउँदैन। यो त कम्ती, यो जिम्मेवारी उहाँले पनि बोध गर्नुपर्छ। यो जिम्मेवारीका बारेमा हामीले सचेतना जगाउन सक्छौँ। टोलमा को मान्छे नयाँ आएको छ त्यसलाई हामीले चाहिँ समातेर क्वारेन्टाइनमा पुर्याउन सक्छौँ। उसको खानपिनको प्रबन्ध छैन भने उसलाई त्यहाँ पुर्याउन सक्छौँ। राज्यलाई हामी डाटा, एक्चुअल डाटा, सही तथ्य परक डाटा हामीले यति मान्छे नेपाल आएका छन्, यी हुनु भनेर राज्यलाई दायित्व हामी राज्यको लागि त्यसरी सहयोग गर्न सक्छौँ। र टेस्टिङका लागि जसरी मान्छे भागिरहेको अवस्था छ, टेस्ट नै नगएर टेस्टिङसम्म हामी पुर्याउन सक्छौँ र राज्यलाई पनि दबाब दिन सक्छौँ। मैले यहाँलाई भनेको छ टेस्टिङ किटको अभाव छ। मैले आज बोल्दै यो तेस्रो महिना जाँदैछ। सुदूरपश्चिम प्रदेशमा एउटा भेन्टिलेटर त्यही पनि बिग्रियो। मान्छेको जीवन जोगाउनका लागि यो रोगको अन्तिम सङ्क्रमण अवस्थामा चाहिने भनेको भेन्टिलेटर हो। श्वास प्रश्वासमा सहयोग गर्नुपर्छ। जति बेला नेपालमा 2-3 हजारको रेन्जमा भेन्टिलेटर हुनुपर्ने हो, हरेक प्रदेशमा 500-700 हुनुपर्ने हो, त्यति बेला हामी अरू प्रदेशको हालत पनि त्यस्तै छ। त्यति बेला एउटा प्रदेशमा त्यही पनि बिग्रेको ठाउँमा एउटा भेन्टिलेटरले काम गर्नुपर्ने जुन अवस्था छ, यो त दयनीय अवस्था भयो नि त हो। यस्तो उसमा पनि सरकारलाई हामीले दबाब सिर्जना गरेर सरकारलाई छिटोभन्दा छिटो काम गराउनका लागि हामी प्रेरित गर्न सक्छौँ। यहाँलाई थाहा होला 4 अर्ब पैसा अर्थ मन्त्रालयले स्वास्थ्य मन्त्रालय मार्फत खर्च हुने गरी कोरोनाको रोगको लागि, उपचारका लागि खर्च गरेको छ। 2 अर्ब 50 करोडको हाराहारीमा कोरोना रोग नियन्त्रण उपचार कोषमा थप जम्मा भएको छ। अहिले आज 3 दिन अगाडिसम्मको रिपोर्टमा 2 अर्ब 50 करोड पैसामा त्यो रुपियाँमा 1 रुपियाँ पनि चलाएको अवस्था देखिएको छैन। त्यो 4 अर्बको हाराहारीमा स्वास्थ्य मन्त्रालय मार्फत जो खर्च हुने पैसा हो, त्यसमा चाहिँ कति खर्च भयो, कहाँ भयो भनेर जनताले थाहा पाएको छैन। जनताले अहिले चाहिँ जनताको यो पब्लिक अडिट गर्नुपर्ने बेला, जनताको उत्साही जनता बनाउनका लागि, ढाडसयुक्त जनता बनाउनका लागि मेरो सरकारले मेरैका लागि काम गरिरहेछ है, मेरो लागि नै काम गरिरहेछ, जनताका लागि काम गरिरहेछ भनेर यो ट्रान्सपेरेन्ट तरिकाले यसको सार्वजनिक अडिट पुरा टेलिभिजन र यो मिडियाबाटै लाइभ जसरी हामी कोरोनाको चाहिँ डे टु डे रिपोर्ट दिन्छौँ, त्यो कोरोना रोगका लागि खर्च भएको पैसाको पनि हामीले त्यो रिपोर्ट दिनुपर्छ। डेली दिन सकिँदैन, हामीलाई थाहा छ। 15-20 दिनमा एउटा सार्वजनिक पब्लिक अडिट टाइपको गएर त्यो दिनुपर्छ कि जनता आश्वस्त हुनु, मैले तिरेको पैसा
मेरो उपचारको नाममा देशी विदेशी अथवा प्राइभेट सेक्टरले सञ्चित गरेर जम्मा गरेको पैसा मेरो पक्षमा काम भयो प्रयोग भएको छ कि छैन त्यो कुरा जनताले जान्नु पाउनु पर्यो नि। अब सरकार त्यहाँ पनि लागेको छैन, आजसम्म भन्दैछन्, कसैलाई पनि थाहा छैन पैसा कहाँ खर्च भइरहेछ, कसैले आफ्ना कार्यकर्तालाई दिइरहेछ कि अब दिने अवस्था पनि आउन सक्छ। भर्खरै मात्रै हामी 1 2 3 4 पैसा कलेक्सन गरेर व्यक्ति समुदाय वर्ग देशी विदेशी सबैसँग हामीले कचौरा थापेर जम्मा गरेको जस्तै पैसा हामीले राहत कोषमा जम्मा गर्दैछौँ। तर उल्टो जनताले राहत पाइराखेको छैन। म यहाँलाई भन्दैछु, जनताले त राहत पाएको अवस्था त छैन। यहाँले मिडियाका माध्यमले पनि हेरिराख्नु भएको छ, यहाँबाट ताप्लेजुङ यहाँबाट डडेलधुरा डाटा हेर्दाखेरि त दिएको भन्ने देखाउँछ नि सरकारी डाटाले। डाटाको सवालमा मैले धेरै कुरा गरिनँ, म सरकारले जम्मै आरोप लगाउने पक्षमा पनि छैन। तर डाटा कसरी बन्छ भन्ने कुरामा यहाँहरू पनि डाटा पढ्यो भने डाटा बनिहाल्छ। स्ट्याटिक्स पढेको विद्यार्थीले राम्रैसँग डाटा बनाउँछ, त्यो विद्यार्थी कम भएको अवस्था सरकारसँग होइन। डाटा बनेको छ तर डाटा अनुसारको काम भएको छैन। डाटामा त एउटा पाइलट पेनको पैसा रुपैयाँ 15 रुपियाँ पनि पर्छ, एउटा पाइलट पेनको 125 रुपियाँ पनि छ। कुन पाइलट पेन हो, कहाँ गएको भन्ने डाटा पनि त बनाउन सकिन्छ। यसको मूल्य 12 रुपियाँ पनि होला, 120 रुपियाँ पनि होला। यस्तो डाटा, यो तथ्यपरक डाटा हुनु पर्यो। फेरि त्यही पनि लक्षित समुदायमा। अब तपाईँ डाटा भनेको त अहिले हामीसँग सरकारसँग एक्चुअल गरिबको डाटा भएको भए तपाईँले राहत एउटा गरिब मान्छेले राहत काठमाडौँमा पनि लिने ललितपुरमा पनि लिने गर्दै गर्दाखेरि उसको डाटा भएको भए उसले 2 ठाउँमा लिनु पाउँदैन थियो, त्यसको मिसयुज पनि हुँदैन थियो। तर अहिले त मान्छेले थुप्रै जस्ता वार्ड अध्यक्षहरू, हाम्रो एक बुढा लीरगण्ड नगरपालिकाकै वार्ड अध्यक्षको अस्ति 1 महिना तपाईँले देख्नु भएको थियो, भएको जम्मै सरसामान आफ्नो घरमा लगेर राखिदिएछ, दिँदैन दिने। पछि ठुलो हङ्गामा भइसकेपछि फेरि बुझायो भन्ने कुरा आइरहेको थियो। भनेपछि यस्ता सरकारमा बसेका साथीहरू छन्। त्यसैले त्यो डाटा पनि कहाँ गयो, त्यो डाटा अनुसारको सदुपयोग भएको छ कि छैन, त्यो भनेको बडो महत्त्वपूर्ण प्रश्न हो। यसमा चाहिँ सरकारलाई हामीले अनुरोध गरे कम्तीमा वितरण प्रक्रियामा वडा लेभलसम्ममा जुन जुन तहतमा वितरण गर्ने हो राहत सामग्री सर्वदलीय संयन्त्र बनाएर त्यो बुझाइदिनुपर्छ। सर्वदलीय संयन्त्र मार्फत बुझायो भने कम शङ्का हुन्छ, किनकि त्यहाँ बढी मान्छे हुन्छन्, बढी मान्छेले त्यो बुझाएको चिज चाहिँ अलिकति ट्रान्सपेरेन्ट पारदर्शी हिसाबले जाने हो। तर सरकार त उल्टो, म यहाँलाई कस्तो गरेको, सानो पैसा हामी जम्मा गर्छौँ, सरकार लाजै नमानिकन अब 1 महिना अगाडि सुकुम्बासीका नाउँमा एउटा आयोग खडा गर्यो। फेरि हिसाब गरेको 2 अर्ब दिएर बढ करिब खर्च हुँदैछ। 1 अर्ब 41 करोड त खालि चाहिँ नियमित खर्च हुने भयो। पछि भत्ता त्यहाँको काम कारबाही सबै गर्दाखेरि त 2 अर्बभन्दा बढी खर्च हुन्छ। अब त्यो 75 जिल्लामै कार्यकर्ता पाल्ने नाममा त्यो खडा गर्यो, त्यो जरुरी थिएन। जनतालाई सिटामोल, जनतालाई टेस्टिङ भइरहेको छैन, रुगा लाग्यो भने सिटामोल पार्ने अवस्था छैन, मेडिकल धेरै बन्द छन्, भए पनि पैसा छैन, कहीँ औषधि छैन। यस्तो अवस्थामा लाग्नुपर्ने सरकार उल्टोतिर लाग्यो। गतिशील सरकारको गति उल्टोतिर फर्क्यो, जतातिर गएर उसले जनताका पक्षमा काम गर्नुपर्ने हो। ऊ चाहिँ अहिले पनि फेरि नेपाली जनतामा पनि 2 किसिमका जनता देख्ने, नेकपालाई सहयोग गरेको हो कि होइन भन्ने हेर्ने। अब त्योभन्दा पनि अहिले फेरि 1 महिना यता त अब नेकपामा पनि प्रधानमन्त्रीलाई सहयोग गरेको हो कि होइन भन्ने हेर्ने अवस्था आयो। यो अवस्था आउनु राम्रो होइन, दुर्भाग्य। सरकारलाई चाहिँ के कस्ता सुझाव दिनुहुन्छ छोटकरीमा? सरकार मेरो, तपाईँको, समाजको, देश विदेशमा रहेका सम्पूर्ण नेपालीहरूको अभिभावक हो। अभिभावकले अभिभावकत्व ग्रहण गर्ने र उसले अभिभावकको जस्तो कर्तव्य निर्वाह गर्ने गरिएन भने त्यहाँ विद्रोह उत्पन्न हुन्छ। त्यो विद्रोह आउन नदिनका लागि हाम्रा प्रधानमन्त्री, नेपालका अहिलेका प्रधानमन्त्री केपी ओली नै हुन्। उहाँको सरकार नै हो हाम्रो अन्तर्राष्ट्रिय सम्बन्धका सवालमा, विदेशबाट सरसामान ल्याउने सवालमा, औषधि ल्याउने सवालमा, नेपालमा औषधिको वितरण गर्ने सवालमा, नेपालको समग्र स्वास्थ्य सङ्कटसँग जुझ्ने सवालमा, नेपालको बेरोजगारीको हल गर्ने सवालमा अहिले थुप्रै ठाउँमा राहतदेखि लिएर थुप्रै स्वास्थ्य सङ्कट मात्रै होइन, अब महामारी त भोकमरीको महामारी पनि हुन्छ। त्यसको सङ्कटसँग जुझ्ने भनेको मेरो सरकार नै हो, त्यो मेरो अभिभावक हो। त्यो अभिभावकले पक्षपातपूर्ण तरिकाभन्दा पनि पक्षपात रहित तरिकाले अगाडि बढेर एकातिर जनतालाई आश्वस्त पार्नु पर्यो, अर्कोतिर जनतालाई म राम्रो गर्छु भनेर कसम खाएको सरकारले आफू पारदर्शी भएको देखाउनु पनि पर्यो। म पारदर्शी छु, म टोटल मेरो यो आर्थिक सवालमा म पारदर्शी छु, मेरो कुनै पनि यसमा चाहिँ लफडाबाजी छैन भनेर त्यो पनि देखाउनु पर्यो।
र तेस्रो कुरा स्वयं सरकारमा बसेको पार्टीमा जसरी विदेशी राष्ट्रहरूको हस्तक्षेप भएको भन्ने पछिल्लो पटक हामीले सुनिरहेका छौँ। देशी विदेशीले नेकपा पार्टीमा प्रवेश गर्यो भन्ने कुरा जुन हामीले सुनिरहेका छौँ, कहिले उत्तरतिरको, कहिले दक्षिणतिरको, कहिले पश्चिमतिरको ठुलो त्यहाँ चाहिँ हस्तक्षेप भएर नेकपा पार्टीभित्र द्वन्द्व आउँदैछ, यो सङ्कटमा पर्यो, यसको राम्रो हुन्छ भनेर जसरी सुन्दैछौँ त्यो राम्रो होइन। नेकपा पार्टी नेपाली जनताको पार्टी हो, त्यो विदेशीको कुनै हस्तक्षेप बिना चल्नुपर्छ र नेकपा पार्टी एउटा नेपाली जनताको इन्डिपेन्डेन्ट नेपाली जनताको पार्टी बन्नुपर्छ भन्ने हाम्रो कुरा हो। त्यसमा पनि नेकपा पार्टी लाग्नुपर्छ। र अन्तिम कुरा मैले यहाँलाई भने, मेरो अभिभावक भनेको नेपालको सरकारको प्रमुखको, त्यो प्रमुख भनेको केपी ओलीको स्वास्थ्य समस्यामा यदि छ भने सबैले देखेका छन् उहाँको स्वास्थ्य समस्या छ। त्यो सङ्कट पार गर्नका लागि उहाँको स्वास्थ्यसँगै नेपाली जनताको स्वास्थ्य पनि बिगार्नु चाहिँ हुन्न। यसबारेमा चाहिँ उहाँले फेरि रिथिङ्क गरेर फेरि सोचेर आफूलाई चाहिँ फेरि हुनु होला, स्वास्थ्य राम्रो भयो भने फेरि राम्रो, अझ राम्रोसँग शासन चलाउनु होला। उहाँले नेपालको विकासका लागि थुप्रै एजेन्डा ल्याउनु भएको थियो। उहाँको चाहिँ गतिहीन तरिकाले पनि जानुभएको होइन, राम्रै गर्न खोज्नु भएको थियो, तर समय परिस्थितिले त्यहाँ पुग्न दिएन। एकातिर धेरै कुरा त उहाँले हिजो नहुने कुरा पनि बोल्नु भएको थियो, त्यसले पनि सङ्कट ल्यायो। अर्कोतिर आफ्नै स्वास्थ्यले पनि सङ्कट ल्याइसकेपछि यो महासङ्कटमा नेपाली जनताको महामारीमा, दुईवटा महामारी, स्वास्थ्यको महामारी र अर्को भोकको महामारी, दुईवटा महामारी आउन सक्ने सम्भावित खतरालाई ध्यान दिएर 10 लाख मानिस त तुरुन्तै विदेशबाट नेपाल आउँदैछन्। तिनको व्यवस्थापन के हो, तिनलाई कुन ठाउँमा राख्ने हो? अर्थतन्त्र डामाडोल छ, कृषि क्षेत्रमा मात्रै अरबौँ रुपियाँको मात्रै त दुध खेर गयो। कुखुरादेखि लिएर कृषिजन्य थुप्रै चिजहरूमा अहिले चाहिँ जनताको बडो कहाली लाग्दो अवस्था छ। यसमा सरकारले कसरी इनपुट दिन सक्छ मात्रै हो कि कसरी जनतालाई आश्वस्त बनाउने हो, यो कुरा चाहिँ ध्यान दिनुपर्छ। यसमा नेपाल सरकारका साथमा नेपाली काङ्ग्रेस पार्टी, तपाईँ हामी सम्पूर्ण छौँ, रहनेछौँ। यसमा समस्या छैन। समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।